नमस्कार। दसैँ लागेको त छैन, तर काठमाडौँको उपत्यकाबाट बाहिर जाने बसहरूको यातायातको चाप हेर्दाखेरि दसैँ आएको जस्तो भान हुन्छ अहिले। ट्राफिक प्रहरीको डेटा अनुसार हिजो मात्रै 68,000 मान्छेले बाहिर काठमाडौँ छोडे भन्ने छ। उसैको डेटा अनुसार 300%ले वृद्धि भएको भन्दै थियो। यो डेटा चाहिँ मान्छेहरूमा यो स्थानीय चुनाव भइरहेछ, देशभरि लहर चलिरहेको छ। स्थानीय शीर्ष नेताहरू पनि अहिले आफ्नै गाउँठाउँमा गएर भोटको लागि उतै गाउँठाउँमा बसिरहेको अवस्था छ। यस्तो खालको उत्साह अथवा उत्प्रेरणा के हो? यस्तो खालको उत्साह मान्छेमा किन आइरहेको छ? यो सङ्घीयताले राम्रो गरेको सङ्केत हो अथवा हिजो जे थियो हामीले उपभोग गरेको विकेन्द्रीकरण, त्यसमा आफ्नो अधिकार उपयोग गर्न नपाएको त्यो भोग शमन गर्ने यो एउटा उपाय हो। आज म यसका निम्ति यो सबै ट्रेन्डहरू लामो समयदेखि हेरिराख्नु भएका, समाजलाई अध्ययन गरिराख्नु भएका एउटा अध्येता मसँग हुनुहुन्छ। तपाईँहरूले पनि चिन्नुहुन्छ र उहाँ चाहिँ चर्चित अध्येता, गहिरो गरिकन अध्ययन गर्ने, समाज अध्ययन गर्ने अध्येता हुनुहुन्छ सिके लाल। हजुरलाई नमस्कार। हजुर नमस्ते। यो साँच्चै अघि मैले भने जस्तो यो ठ्याक्कै हिजो त विकेन्द्रीकरण थियो, चुनाव त हिजो पनि हुन्थ्यो, स्थानीय निर्वाचनमा चुनाव हुन्थ्यो, मान्छेले भोट पनि दिन्थे। यो अधिकार अधिकतम उपयोग गर्न पाएको सङ्केतको उत्साह हो कि शीर्ष नेताहरू समेत वहीँ बसिरहेको अवस्था छ? त्यही भएर यस्तो खालको यो जोस जाँगर मान्छेहरू गाछन्। अहिले खाली छ काठमाडौँको सडकहरू। यतिखेर त एकदम मारामार हुनुपर्ने सडक। यो एक खालको दसैँ लागेछ, चुनावको दसैँ। यसको यो जोसको पछाडिको कारण चाहिँ के रहेछ खासमा? सबभन्दा पहिलो कारण त यो समय नै हो, किनभने 2 वर्षदेखि लकडाउनदेखि बन्दाबन्दीदेखि लिएर त्रास थियो। त्यो त्रास केही कम भएको अवस्था हो अनि मान्छेहरूले जुनसुकै बहानामा पनि काठमाडौँमा यो गुम्सिएर बसेकोबाट निस्किन पाऊँ भन्ने एउटा निहु भयो र त्यो निहुमा एउटा के थपियो भने के को लागि बहिरिने त भन्दाखेरि बहिरिनको लागि, गाउँठाउँमा पुग्नको लागि केही न केही त चाहिन्छ। एउटा के हुन्छ भने घरमा कुनै बिहे व्रतबन्ध पूजा छ मान्छे भने गाउँ जान्छन्। दोस्रो के हो भने बाली नाली लगाउने अथवा भित्र्याउने समय छ भने पनि मान्छे गाउँठाउँमा आफ्नो मूल घरमा फर्किन्छन्। तेस्रो चाहिँ के हो भने ठुलो उत्सव, चाहे दशहराको दसैँको होस् अथवा तिहारको होस्, छठ होस्, होली होस्, त्यस्तो बेलामा मान्छेहरू गाउँठाउँमा फर्किन्छन्। र अर्को के हुन्छ भने दुर्भाग्यवश अथवा भाग्यले दुवै के कुन पक्षमा हुनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। जग्गा जमिन बेच्नलाई पनि गाउँठाउँमा पुग्नुपर्ने हुन्छ र विप्रेसनले केही आम्दानी भएको छ भने किन्नलाई पनि गाउँठाउँमा पुग्नुपर्ने हुन्छ। यो विभिन्न कारणहरूलाई केलाउनु भयो भने यसलाई समूहगत गर्न सकिन्छ। समूहगत केमा गर्न सकिन्छ भने एउटा सांस्कृतिक कारणको रूपमा, अर्को राजनीतिक कारणको रूपमा, तेस्रो सामाजिक कारणको रूपमा, चौथो आर्थिक कारणको रूपमा र पाँचौं नितान्त व्यक्तिगत कारणको रूपमा। अब सबभन्दा पहिले हामी सांस्कृतिक कारणको रूपमा लिउँ। यो निर्वाचन भनेको एउटा यस्तो हो कि यसले एउटा पर्व त्योहारको माहौल सृजना गर्छ। पर्व त्योहारको माहौलमा के हुन्छ भने 2-3 कुरा हुन्छ। एउटा त पहिलेदेखि थाहा हुन्छ कि के हुन्छ, आनन्द हुन्छ, रमाइलो हुन्छ, नाचगान हुन्छ, भेटघाट हुन्छ र त्यो सँगसँगै एउटा धर्म भएको अनुभूति पनि हुन्छ कि टीका लगायो भने, दसैँ मान्यो भने धर्म पनि हुन्छ, भेटघाट पनि हुन्छ, रक्सी मासु खान पनि पाउने र धर्म पनि हुने। त्यो किसिमले यसलाई स्थानीय निर्वाचनलाई एउटा अभ्यस्त बनाइएको छ कि धर्म भनेको आफ्नो
नागरिक कर्तव्य निर्वाह गरेको धर्म जस्तै हुने भयो, अर्को रमाइलो पनि हुने भयो। त्यसैले त्यसलाई एउटा सांस्कृतिक रूपमा अर्थ्याउने हो भने, र यो न्यारेटिभ, यो कथ्य निर्माणमा त पञ्चायतकालदेखि नै ठुलो लगानी भएको छ नि, कि यो नागरिक कर्तव्य हो, कर्तव्यको पालन गर्नुहोस् हैन, र एउटा परम्परा जस्तो बस्न गएको छ। बाजा गाजादेखि लिएर यो पालि त यो भित्ते लेखन अलिक कम भएको छ, नभए भित्ते लेखनदेखि लिएर रमाइलोको वातावरण, लाउड स्पिकर बजाउने यो पालि बन्द भएको छ, नभए लाउड स्पिकरमा गाना बजाउनु अहिले युट्युबले ल्याएको छ त्यसको ठाउँ हो नि त। त्यसैले रमाइलो पनि हुने र धर्म पनि हुने सांस्कृतिक कारणको रूपमा यसलाई लिन सकियो। अब दोस्रो भनेको सामाजिक रूपमा हेरौँ। सामाजिक रूपमा कस्तो छ भने, हाम्रो समाजमा परिवारको कुरा गरौँ, गोत्रको कुरा गरौँ, जातको कुरा गरौँ, आफ्नो समूहको, सांस्कृतिक समूहको कुरा गरौँ, यसका सम्बन्धहरू असाध्यै बलिया छन्। कि कसैलाई कतै कुनै अप्ठ्यारो परेको छ भने सबै देखा पर्नुपर्छ। अप्ठ्यारो बेलामा सहयोग दिन आएन र खुसीको बेलामा सहभागी हुन आएन भने सामाजिक सम्बन्ध के भयो र भन्ने छ नि त। त्यसले गर्दाखेरि परिवारमा अथवा जात मिल्ने, अथवा भाषा मिल्ने, अथवा धर्म मिल्ने, अथवा समूह मिल्ने उम्मेदवार छ भने काम छोडेर पनि गइदिनुपर्छ भन्ने छ नि त हैन। यस्तो बेलामा पनि नजाने, आफ्नो मान्छे छ भन्ने किसिमको त्यो सामाजिकता पनि असाध्यै बलियो छ। अब तेस्रो सामाजिकता पछि हामी केमा हेर्न जाउँ भने राजनीतिक कारण। राजनीतिक यो पनि लिँदै गरौँ। राजनीतिक सुरु गर्नुभन्दा अगाडि यो अन्तर्राष्ट्रिय स्तरको पेय पदार्थ खास त्यो सांस्कृतिकमा फिट हुनेवाला थियो। वैश्वीकरणकोमा त्यो पनि हामी गफ गरौँला। राजनीतिक कारणमा के छ भने, राजनीतिमा दुई तीनवटा कुरा आउँछ। एउटा त विचारधाराको कुरा आउँछ, दोस्रो कस्तो वातावरणमा कुन राजनीतिक माहौलमा हुर्किएको छ भन्ने कुरा आउँछ, तेस्रो आफ्नो कुन राजनीतिप्रति झुकाव छ भन्ने कुरा आउँछ, र चौथो राजनीतिक सन्तुष्टि के कुराले दिन्छ। स्थानीय चुनावमा सामाजिक कारणले वैचारिकता महत्त्वपूर्ण छैन, किनभने परिवारको सम्बन्ध त बलियो छ। अब परिवारको सम्बन्ध बलियो भएपछि विपरीत विचारधाराको पक्षमा देखिन भएन हैन। परिवारको सम्बन्धले जित्ने भयो, जातको सम्बन्धले जित्ने भयो। त्यसैले विचारधारा स्थानीय निर्वाचनमा पटक्कै महत्त्वपूर्ण छैन, किनभने सबै चिन्ने जानेका हुन्छन्। यो प्रदेशसभाको चुनाव अथवा संसदको चुनाव जस्तो होइन। भोट खसाल्ने पनि चिनेको जम्मै, उम्मेदवार पनि जम्मै चिनेको, प्रचारको महत्त्व नभएको। त्यसैले यो राजनीतिक विचारधारा मुक्त निर्वाचन हो। राजनीतिक विचारधारा मुक्त निर्वाचन भएपछि मतदातालाई के लाग्छ भने मै महत्त्वपूर्ण हो भन्ने लाग्छ नि त। दोस्रो के भने, स्थानीय निर्वाचनको त लामो इतिहास छ नि। सन् 1950 को दशकमा पहिलो निर्वाचन त स्थानीय निर्वाचन काठमाडौँ म्युनिसिपालिटी त्यति बेला भन्थे, त्यसको भएको। पञ्चायतकालमा त 30 वर्षसम्म निर्वाचन भएको हो नि त। हरेक पटक त्यति बेला गाउँ पञ्चायत भनिन्थ्यो, गाउँसभाको हुन्थ्यो, त्यसबाट गाउँ पञ्चायत गठन हुन्थ्यो, जिल्ला सभा, जिल्ला पञ्चायत, अञ्चल सभा, राष्ट्रिय पञ्चायत। यो किसिमको चुनावको लामो एउटा परम्पराले गर्दाखेरि फेमिलियरिटी भन्छ नि अङ्ग्रेजीमा, कि राम्रोसँग यसको बारेमा जानकारी छ। अनि त्यो राजनीतिक महत्त्वले पनि यो त गरिआएको काम हो, बाउले पनि गर्या हुन्, बाजेले पनि गर्या हुन्। मलाई नै सम्झना छ, मेरो एकजना ठुलो बुवा पहिलोचोटि चुनावमा, पहिलो पञ्चायतको साथ पहिलो चुनाव हो क्यारे, त्यति बेला मेरो गाउँ काङ्ग्रेसप्रति सद्भाव राख्ने, उम्मेदवार भेटाउन गाह्रो, अनि अलि महत्त्वाकाङ्क्षी व्यक्तिलाई के लाग्थ्यो भने अहिले चाहिँ हो राजनीतिमा आउने। अनि उहाँलाई अब प्रधानपञ्च बन्ने धुन सवार भएको छ। अनि चुनाव भएको थिएन, स्कुलको फुटबल ग्राउन्डमा सबै भेला भएका थिए गाउँलेहरू। अनि एकजनाले नाम प्रस्तावित गर्ने, अनि सबैले हात उठाएर
समर्थन गरेर प्रधान पनि चुन्नुभएको थियो, मलाई सम्झना छ। त्यति बेलादेखि सन् 1962 को कुरा हुनुपर्छ। त्यति बेलादेखिको 60 वर्षको त हिसाब भयो। त्यस्तो यो स्थानीय चुनावसँग त्यो राम्रोसँग थाहा भएको कुरा भयो। राजनीतिक अर्को के कुरा आयो भने यो सब हुँदाहुँदै पनि केही मान्छेको दलसँगको आबद्धताको तालिम पनि त भयङ्कर पाएको छन् नि त। 1990 पछिको हिसाब गर्दाखेरि पनि त 32 वर्ष त भयो नि त। त्यसैले त्यो दलीय आबद्धता, खास गरेर युवा नै भन्नुपर्छ, 45 वर्षलाई युवा मान्ने हो भने जनमत पुस्ता जसलाई म भन्छु कि सन् 1980 को आसपास जन्मेको भनेको 42 वर्ष, 35 नागेको 45 भन्दा मुनि, यो पुस्तामा यो बहुदलीयताप्रति एकदम असाध्यै धेरै चासो छ। अनि यसमा पनि दलको कुरा, आबद्धता, आफ्नो दलको उपस्थिति जनाउनुपर्छ, त्यो सानै पार्टी किन नहोस् भन्ने ठुलो भावना छ। त्यो अर्को राजनीतिक कारण पनि भयो। र राजनीतिक कारणमा एउटा के पनि थपिन गयो भने राजनीतिक महत्त्वाकांक्षा छ भने राष्ट्रिय राजनीतिमा एकैपटक देखा पर्न त गाह्रो हुन्छ, तर स्थानीय निर्वाचनमा देखा पर्नलाई चुनाव हार्नु जित्नुसँग सम्बन्ध छैन। यदि कुनै महत्त्वपूर्ण पार्टीले उम्मेदवार मात्रै बनायो भने पनि देखिन पायो, उपस्थिति जनाउन पायो। त्यसैले राजनीतिक रूपमा त्यो महत्त्वपूर्ण छ। अब आर्थिक रूपको कुरा, त्यो आर्थिकमा जानुभन्दा अगाडि एउटा मान्छेले, व्यक्तिले यो स्थानीय निर्वाचनको जुन अभ्यास छ हाम्रो करिब 100 वर्ष भनौँ न, त्यसमा उसले जुनै व्यवस्था भए पनि, व्यवस्था यो त्यो व्यवस्था पञ्चायत, ग्राम पञ्चायत र यो पालिका, उसले चाहिँ सार्वभौम, म त हजुरले अघि भन्नुभयो नि, व्यक्तिले मेरो ऊ हो, यसमा मेरो टेक छ है भन्ने कुरा भन्नुभयो कि उसले सार्वभौम महसुस गरिरहेको हुन्छ। यो बडा महत्त्वपूर्ण प्रश्न हो। यसलाई मैले व्यक्तिगत उत्प्रेरणाको समूहमा राख्न सक्छु जस्तो लाग्छ मलाई। कारण के हो भने यो एउटा सांस्कृतिक उत्सव जस्तो हो भने स्थानीय निर्वाचनलाई राजाको राज्याभिषेकसँग तुलना गर्न मिल्छ। राजाको राज्यारोहण त पुरानो राजाको देहान्त भएपछि नयाँ राजा स्वतः हुन्छ। राज्याभिषेकको प्रक्रियामा के हुन्छ भने एकजना गुरु पुरोहितको प्रतिनिधि भएर राजतिलक गर्छन् ब्राह्मण समुदायको, अर्को क्षत्रिय समुदायको प्रतिनिधि भएर राजतिलक गर्छन्, अर्को एउटा वैश्य समुदायको प्रतिनिधि भएर राजतिलक गर्छन्, त्यसपछि शूद्र समुदायको प्रतिनिधि भएर राजतिलक गर्छन्। एउटै राखिएको दलितलाई चाहिँ राखिएको राजतिलकमा छैन, किनभने हिन्दू धर्मले दलितलाई बाहिर राखेको छ। जनजातिलाई शूद्र बनाएर गर्छ। जनजातिलाई त शूद्र बनाएर गरेको हो, तपाईँलाई थाहै छ होइन। नाम किन लिने, दिवंगत मान्छेको नाउँ लिएर, त्यो जरुरी छैन है। स्थानीय निर्वाचनले के गर्छ भने त्यो ठुलो स्तरको राज्याभिषेक त होइन, तर स्थानीय स्तरको राज्याभिषेक सरह हो। र त्यो राज्याभिषेकमा प्रत्येक व्यक्तिलाई के लाग्छ भने म चाहिँ सार्वभौम छु, मेरो राजतिलकले राजा हुन्छ भने, वडामा छ भने वडा अध्यक्षलाई राजा होला, अथवा ग्रामपालिकामा छ भने गाउँको राजा होला, नगरपालिकामा त नगरपिता भन्ने गरिएकै छ है, अध्यक्ष मेयर भनेको। त्यो एउटा के भन्ने असाध्यै इम्पावरिङ, शक्तिशाली बनाएको एक दिनको लागि, राजालाई त विष्णुको अवतार हो नि त, एक दिनलाई विष्णु बनाउँछ क्या मतदातालाई। अब मैले यसलाई राम्रोसँग व्याख्या गर्न किताब पढेको धेरै भयो। उनको नाउँ मुकुलिका ब्यानर्जी हो, लन्डन स्कुल अफ इकोनोमिक्समा एन्थ्रोपोलोजीको प्रोफेसर। उनले धेरै किताब लेखेका छन्। त्योमध्ये एउटा वाइ इन्डिया भोट्स भनेर मजाको त्यो सङ्ग्रह छ एउटा पोलिटिकल एन्थ्रोपोलोजीको,
राजनीतिक निर्वंश शास्त्र भन्दाखेरि अलि कस्तो कस्तो सुनिन्छ, तर त्यो पनि एउटा अनुशासित अध्ययनको प्रणाली हो। त्यसमा धेरै कुराहरूमध्ये एउटा यो पनि आएको छ कि भारतमा मतदाताले हरेक पटक मतदान गर्छ, तर उसलाई थाहा छ कि यो मतदान गरेर उसको जीवनमा खासै फरक हुनेवाला छैन, तापनि मतदान गर्छ। त्यो मतदान गर्ने के हो भने कम्तीमा एक दिनको लागि, त्यो धेरै लेखहरूमध्ये एउटाको, एक दिनको लागि उसलाई तपाईँले जुन शब्द प्रयोग गर्नु हो, एक दिनको लागि म यस्तो शक्तिमान छु कि मेरो अगाडि राजा छ, भोट माग्न आउने बेलामा पनि उम्मेदवारहरू भोट माग्न आउने बेलामा पनि म शक्तिशाली, भोट खसाल्ने बेलामा पनि म शक्तिशाली। त्यो एउटा अवधिभित्र जुन शक्तिको महसुस हुन्छ नि, त्यसले झन्डै झन्डै कुनै तपस्या गरेर तपस्वीलाई चाहिँ ईश्वर प्राप्तिको अनुभव हुन्छ नि, त्यस्तो किसिमको शक्तिशाली महसुस हुन्छ के, मुक्ति प्राप्त गरे। त्यस्तो किसिमको त्यो प्रजातन्त्रको उत्सव चाहिँ भनिएको त्यो सङ्घीय निर्वाचन अथवा प्रादेशिक निर्वाचन भन्दा पनि, सङ्घीय निर्वाचन र प्रादेशिकमा पनि देखिन्छ। सङ्घीय निर्वाचन भनेको सम्राटको राज्याभिषेक हो, सम्राटको भने अन्य राजाहरूको महासङ्घको सम्राट। प्रदेशको कुरा गर्ने हो भने एउटा ठुलो समूहको हो, तर यो चाहिँ आफूले चिनेको राजा होइन। त्यसैले त्यो अनुभूति पनि एउटा महत्त्वपूर्ण कारण त हो। आर्थिकमै अब आर्थिकतिर जाउँ। यो आर्थिकबाट तपाईँलाई कुरा गर्नुभयो नि, झन्डै 10 लाख जति काठमाडौँ उपत्यका बाहिरिएको, कसैले तथ्याङ्क राख्दैन, कसैले 10 लाख बढी भन्छन्, कसैले कम भन्छन्, किनभने अब हिँडेर जाने ठाउँ छ कति, हाम्रो ठाउँमा बस चढेर जाने, आफ्नो मोटर चढेर जाने विभिन्न छ नि त। त्यसमा एउटा के छ भने, अब गाउँ त जानु छ, टिकट काटेर जानुपर्ने, उम्मेदवारले टिकट काटेर गाउँ जाने अवसर पनि जुटाइदिन्छ, बसुन्जेल खानपानको पनि व्यवस्था होला, गाउँमा भेटघाट पनि हुन्छ भनेपछि यस्तो मौका कसले छोड्छ? आर्थिक कारण एउटा के हो भने सित्तैमा तपाईँले यसको प्रमाण खोज्न गाह्रो छ। प्रमाण चाहिँ दिने हो भने त सायद निर्वाचन आयोगले कारवाही पनि गर्थ्यो होला, तर कसले भन्छ कि मलाई चाहिँ पैसा तिरेर ल्याइदिएछ भने त कसैले भन्दैन होइन। न उम्मेदवारले भन्छ कि मैले ल्याइदिया हो, न जानेले भन्छ कि म उम्मेदवारको खर्चमा आएको हो, त्यसैले प्रमाण त हुँदैन। एउटा त त्यो भयो कि सित्तैमा घर जान पाउने भयो। दोस्रो के भने विभिन्न किसिमको भत्ता वितरण नै हो। जन्म दर्तालाई वडाध्यक्ष अथवा गाविसको अध्यक्ष चाहिएला, विवाह दर्तालाई चाहिएला, सम्पत्ति पाउनु छ भने मृत्यु दर्तालाई चाहिएला, नागरिकतालाई चाहिएला, राहदानीलाई चाहिएला। काम पर्ने त एउटा न एउटा परिराख्छ नि त। यदि यो मतदानको बेलामा सम्बन्ध स्थापित भएको छ भने सजिलो हुने भएपछि पैसै दिनु परे पनि 1000 दिनु पर्थ्यो भने अर्को पनि चुनाव छ है भनेर 100 रुपियाँले काम बन्ने भयो नि त। पैसा नदिकन त नेपालमा आजभोलि कुनै पनि काम हुँदैन हेर्नुहोस्। तर त्यो दर मात्रै पनि कम हुने भयो भने त अब आफ्नो नातागोता नै छ भने पनि आर्थिक रूपमा त त्यो एउटा सहयोगै हो नि। वृद्ध भत्ता लिनु छ भनौँ आमा बुवाको भने, अथवा कुनै वृद्धको आफ्नै पनि लिनु छ भने, त्यो सबै त आखिर काठमाडौँमा 20औं वर्ष बसे पनि पाउने त जहाँ मतदाता हो, जहाँ स्थायी ठेगाना हो, त्यहीँबाट हो नि त। त्यसैले त्यो आर्थिक सम्बन्ध पनि एउटा बलियो उत्प्रेरक तत्त्व हो। तेस्रो चाहिँ कम चर्चामा हुने तर यथार्थ हो, सबैलाई थाहा छ कि केही न केही यदि अलिकति पनि महत्त्वपूर्ण अहिलेको व्यवस्थाले आर्थिक अधिकार खास गरेर रुरल म्युनिसिपालिटी गाउँपालिकाहरूलाई यति धेरै दिएको छ कि तिनको क्षमताभन्दा बढी छ। क्षमताभन्दा बढी भएपछि अनुगमनको व्यवस्था छैन, अनि सानतिनो ठेक्का पाउने लोभ होला हैन, आर्थिकै सहायता पाउने लोभ होला,
अथवा निर्वाचनमै यदि अब ठेकदारहरू उम्मेदवार भएका छन्, ठुलो ठुलो धनपतिहरू उम्मेदवार भएका छन् भन्दाखेरि उत्प्रेरक रकम केही प्राप्त गर्ने प्रलोभन पनि होला। त्यस्तो किसिमको आर्थिक कारणहरू पनि पर्याप्त छ। त्यसैले एउटा मात्रै कारणले गर्दा यति जोसिएको होइन मान्छे। सांस्कृतिक कारण भयो, सामाजिक कारण भयो, आर्थिक कारण भयो, राजनीतिक कारण भयो र व्यक्तिगत शक्तिशाली महसुस हुने मनोवैज्ञानिक कारण भयो। यी विभिन्न कारणहरूले गर्दाखेरि यो यति धेरै उत्साह देखिएको हो। मान्छेले जब आफूले सार्वभौम महसुस गर्छ अथवा मोक्ष प्राप्त गरेको जस्तो उसले फिल गर्छ, शक्तिशाली, कमसेकम मेरो हातमा छ नि त यसलाई जिताउने, हराउने र यसलाई त्यो सोपानमा बसाल्ने भनेपछि चुनाव पछिको त्यो परिणाम थाहा हुँदा पनि हामी रिपिटेसनली त्यो एकदमै पञ्चायतकालदेखि नै जसरी हामीले भोट हालिरहेछौँ, हिजो हाम्रो बाजेले हाले, बाउले हाले, अहिले हामीले हाल्दैछौँ, भोलि अर्को पुस्ताले हाल्ला, त्यो किन दोहोरिरहेको छ? किन मान्छे त राम्रो, किन व्यवस्था परिवर्तन भएन हामी नै भनिरहेछौँ नि त, केही भएन यो देशमा, सबै बिग्रियो, सबै विदेश भाग्नु परिरहेको छ, समस्या छ भनिरहेछौँ र पनि हामी चाहिँ हाल्छौँ भोट र फेरि त्यही मान्छे अथवा त्यस्तै प्रवृत्तिलाई नै उयो गर्छौँ नि त। यसको उदाहरण दिँदाखेरि जहिले पनि के भन्छु भने, एक थरी हाम्रो मधेसमा शाकाहारी हुन्छन्, अरू बेला मासु खाँदैनन्। दशमीमा बलि प्रदान हुन्छ, बलि प्रदान गरेको देवीको प्रसाद भनेर मासु चाहिँ खान्छन् त्यो दिन, एक दिन अष्टमीको दिन, होइन? यो निर्वाचन पनि त्यस्तै हो कि सालभरि गाली गर्ने हो तिनलाई नै, तर यो एउटा अनुष्ठान हो के, यो अनुष्ठानमा सहभागी पनि हुने, यसको प्रसाद पनि ग्रहण गर्ने। त्यसैले यसले के गर्छ भन्दा पनि यो के हो भनेमा सीमित हुन गएको छ क्या, होइन? र त्यो भनौँ नि मलाई नै थाहा छ कि यसले यथास्थितिलाई नै बलियो बनाउने हो, होइन? तर यथास्थितिलाई बलियो बनाउँछ भन्ने थाहा हुँदै पनि मैले मत नदिए पनि यथास्थिति बलियो नै हुने हो, मैले दिए पनि बलियो नै हुने हो भन्दाखेरि ममा एकदम यति आफ्नो यतिलाई रोक्न गाह्रो हुने भयो के यो, होइन? रोक्न गाह्रो हुने अभ्यास भएको छ, बानी। पञ्चायतमा त भोट खसालियो भने पञ्चायतै जतिको त होइन होला नि त्यो, होइन? हिजोभन्दा आज केही राम्रो त छ नि, होइन? भोलि योभन्दा राम्रो यसले केही आज गर्नेवाला छैन, होइन? भोलि राम्रोको लागि यो निर्वाचनले केही राम्रो गर्दैन। भोलि राम्रो हुनलाई अर्कै तरिका छ, आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, तर हिजोभन्दा राम्रो भएकोलाई जोगाएर त राख्नु पर्यो नि त। त्यसको लागि पनि आधार त बनाउनु पर्यो नि त, आधार भत्काएर त हुँदैन। त्यसले गर्दा धेरै मान्छेमा सबै कुराले, सबै मतदाताले यति धेरै विश्लेषण गरेर हेरिराख्नु पर्दैन। किन हेर्नु पर्दैन? एउटा त बानी नै भइसकेको छ, होइन? अर्को मैले यति धेरै कारण देखाएँ जसले गर्दा मतदान नगर्नुभन्दा गर्नुमा व्यक्तिगत, समूहगत, पारिवारिक, धार्मिक सबै फाइदा हुने भयो। र अर्को चाहिँ यो अत्यन्त व्यावहारिक कारण पनि भयो। यो यही कुरा गर्दाखेरि 35 लाखको अहिले नयाँ मतदाता आएको छ नि, यङ होला, त्यो युथ नै आयो भनौँ न, त्यसको प्रभाव के होला? किन भन्दाखेरि एउटा जुन हामी कुरा गरिरहेछौँ एकदमै परम्परागत एउटा संरचनागत कुरा हो यो, सिकिरहेछन्, हामी हालिरहेछौँ, संस्कृति, संस्कार, सामाजिक, आर्थिक, राजनीतिक कारण छ र पनि 35 लाख एउटा चङ्क अफ एउटा आछ भोटर्सको एउटा आछ युवाहरू, तिनको चिन्तन त अलिकति त केही चेन्ज होला अथवा केही होला, मलाई थाहा छैन, तपाईँले अध्ययन गरिराख्नु भएको छ, त्यसको असर के होला अथवा त्यसले अहिले पार्ने के होला? नयाँ मतदाताको कुरा गर्नुभएको तपाईँले, त्यो युवा भनेको 45 भन्दा मुनिको होइन कि नयाँ मतदाता, थपिएको मतदाता। यो नयाँ मतदाता, थपिएको मतदाता मूलतः प्रजातान्त्रिक भन्दा पनि गणतान्त्रिक पुस्ता नै भन्न मिल्छ।
माओवादी आन्दोलनपछि हुर्के बढेको पुस्ता हो। माओवादी, मधेस आन्दोलन, जनजातीय आन्दोलन, दलित, महिला आन्दोलनको बिचमा जन्मेको हो हो। तर हुर्केको चाहिँ कस्तो बेलामा भने गणतन्त्रको गन्जागोलमा हुर्केको हो। गएको 16 वर्षमा सन् 2006 को लालीगुराँस क्रान्ति हुने बेलामा 5-6 वर्षको भएका केटाकेटीहरू त अहिले मतदाता भएका छन् हैन। यो नयाँ मतदाताको राजनीतिक प्रतिबद्धता बिल्कुलै छैन, बिल्कुलै छैन। राजनीति निरपेक्ष छ। मी माई माइसेल्फ, म मेरो र मेरो लागि बुझा छ हैन। त्यो म मेरो र मेरो लागिको हिसाब किताबभित्र जहाँ उसलाई लाग्छ कि मलाई यसबाट केही फाइदा छ भने ऊ चाहिँ मतदान गर्छ। तर उसको लागि राजनैतिक दलहरू महत्त्वपूर्ण छैनन्, उसको लागि विचारधारा महत्त्वपूर्ण छैन। ऊ हिजोको सङ्घर्षहरूसँग सम्बन्ध स्थापित गर्न सकेको छैन। ऊ भोलिको पनि त्यति धेरै सोचिरहेको छैन, आजको सोचिरहेको छ। प्रचार अवधि बन्द भइसकेको हुनाले नाम र पार्टीको नाम र भाषण गर्नेको नाम लिन मिलेन। तर एकजना प्रचारकर्ताले के भन्यो भने हाम्रो उम्मेदवार जित्यो भने म लेसिया पठाइदिन्छु। त्यो भनेको त्यो जुन आफ्नो स्वार्थ हेर्ने मतदाता हो त्यसलाई हेरेको हो के, त्यसलाई टार्गेट गरेको हैन, त्यसलाई लक्षित गरेको हो। त्यसैले यो मध्येको नयाँ मतदाता मध्येको धेरै मत चाहिँ जिते पनि हारे पनि आफ्नो सुविधा अनुसार आफूलाई मन परेको त्यस्तालाई दिने सम्भावना एकातिर छ भने अर्कोतिर सोझो प्रलोभनमा दिने अर्कोतिर छ। यसले प्रजातन्त्रलाई बलियो बनाउनलाई खासै काम गर्दैन। किनभने यस्तै प्रवृत्तिले गर्दा त मार्कोस फिलिपिन्समा जितेर आएको छ नि त, दुतेर्तेको छोरी उपराष्ट्रपतिमा जितेर आएको छ नि त, युपीमा योगी मुख्यमन्त्रीमा जितेर आयो नि त। त्यसैले यो नयाँ मतदातामा खास गरेर जो पिपल्स पावर मुभमेन्ट 1989 को सन् 1989 को अथवा सन् 1990 पछिको जुन जन्मेको पुस्ता हो त्यो लगभग त्यो फ्रान्सिस फुकुयामाको कुरा विचारधारा मुक्त विश्व त भएको छैन, यो पुस्ता चाहिँ विचारधारा मुक्त भएको छ। यो सँगसँगै जस्तो यो विचारधारा मुक्तले एउटा प्रभाव त पार्ने भयो। अर्को कुरा के भन्दाखेरि यही क्रममा तपाईँले भन्नुभयो नि स्थानीय रूपमा जाने बित्तिकै अहिले चाहिँ के भन्दाखेरि पोलिटिकली आइडियोलोजीको पनि प्रधानता हुँदैन हैन। मान्छेले आफ्नो सम्बन्ध, जाति, क्षेत्र अनि परिवार, नातागोताको त्यो सम्बन्धका आधारमा अहिले उसले मतदान गर्छ। त्यसले होल देशभरिको सिनारी चाहिँ के हुन्छ भन्दा त्यसले भोलिको अब यो पछि यो चुनावपछि त फेरि 2टा चुनाव हुँदैछ, त्यसले त्यो चुनावलाई आकलन गर्न सक्ने केही प्रक्षेपण गर्छ कि अथवा त्यसले एउटा हाम्रो बदलिएको समाजको केही एउटा ढाँचा देखाउँछ कि केही आउँछ त्यस्तरी? मलाई चाहिँ त्यो लाग्दैन। किनभने के हुन्छ भने स्थानीय चुनावमा आर्थिक प्रलोभन पनि महत्त्वपूर्ण त हो, तर ठुलो ठुलो उद्योगपतिहरू यसमा लगानी गर्न त्यति रुचि राख्दैनन्। सानोतिनो स्थानीय ठेकेदारहरूको मात्रै हो। त्यसैले ठुलो रकमको छेलो हुँदैन। दोस्रो कुरो, स्थानीय निर्वाचनमा अन्तर्राष्ट्रिय शक्तिहरूको खासै रुचि हुँदैन। किनभने आर्थिक नीति निर्धारण गर्दैन, त्यसैले ठुलो उद्योगपतिहरूको, व्यापारीहरूको रुचि हुँदैन। कूटनीतिक नीतिमा फरक पार्दैन भने अन्तर्राष्ट्रिय शक्तिहरू पनि रुचि राख्दैनन्। शुद्ध रूपमा ठुलाबडाहरूले विभिन्न जातको, विभिन्न समूहको, विभिन्न धर्मको ठुलाबडाहरूको बिचको शतरन्जको खेल हो यो स्थानीय निर्वाचन भनेको, जसमा कि मतदाता गोटी भएर प्रयोग हुन्छन्। प्रादेशिक चुनावमा जानुभयो भने त्यसमा पनि अन्तर्राष्ट्रिय खेलाडीको
भूमिका त हुन्छ तर साह्रै धेरै हुँदैन, किनभने कूटनीतिक निर्णय गर्दैन। एउटा वैदेशिक भ्रमण समेत त परराष्ट्र मन्त्रालयबाट हुनुपर्नेमा खासै हुँदैन। आर्थिक नीतिमा पनि केही पनि असर हुँदैन। त्यसैले त्यसमा अलिकति ठुलो व्यापारको असर अथवा केही सुविधा पाउने प्रादेशिक सरकारबाट सानोतिनो रुचि चाहिँ पुँजीपतिहरूको पनि होला, तर धेरै रुचि चाहिँ हुँदैन। तर जब तपाईँ संसदीय निर्वाचनको कुरा गर्नुहुन्छ अनि त्यसपछि त देशको कुरा आयो। देश भनेको ठुलो सानो धेरै मञ्चमा बराबर हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय शक्तिहरूको त्यहाँ मुकाबिला हुन जान्छ। शीतयुद्ध दोस्रो जुन भनिन्छ त्यसको एउटा खेल मैदान बन्न पुग्छ। आर्थिक नीति निर्धारण हुन्छ। त्यसैले विभिन्न लबीहरू, एउटा नाफा क्षेत्रका स्कुलहरूको होला, नाफा क्षेत्रका अस्पतालहरूको होला, ब्याङ्कहरूको होला, विभिन्न खाले सिन्डिकेटहरूको होला, सब त्यसमा खेल्न थाल्छन्। त्यसैले एकबाट अर्कोमा प्रक्षेपण गर्न चाहिँ मिल्दैन। फरक शक्तिहरूको सङ्घर्ष हुने भएको हुनाले मतदानको प्रकृति पनि फरक किसिमको हुन्छ। शीर्ष नेताहरूको जीवन मरणको प्रश्न गराएर त्यही क्षेत्रमा गएर लडी बुढी खेलिरहेको चाहिँ किन हुँदैन? सङ्गठन निर्माणको लागि। किनभने मतदातालाई प्रभाव पार्ने काम चाहिँ फरक किसिमले भए पनि आखिर मतदाता त तिनै हुन् नि त। त्यसैले सङ्गठन हो नि। आखिर यदि पार्टी सिस्टममा काम गर्ने हो भने सङ्गठन बडा महत्त्वपूर्ण हुन्छ र चुनावमा जुन किसिमले एक्टिभेट क्रियाशील हुन्छ सङ्गठन, त्यसैको आधारमा सङ्गठनको विस्तार अथवा सङ्कुचन हुने हो। त्यसैले शीर्ष नेताहरूको लागि चाहिँ जीवन मरणको प्रश्न भनेको तिनलाई थाहा छ। सङ्गठनमा जुन दिन तिनको नियन्त्रण गयो तिनको अस्तित्व त हरायो। त्यसैले सङ्गठनको लागि, सङ्गठनको त आधार हो नि त, पहिलो इँटा हो नि त त्यो। त्यसले गर्दा हस्, यहाँको ज्ञानको लागि, ज्ञान वितरणको लागि हस्, मलाई पनि गफ गर्न रमाइलो भयो। रमाइलो कुराकानी गर्यो। धन्यवाद। उपयोगी ठहरिएला भन्ने आश। मैले त के अध्ययन गर्छु त्यो अरू विद्वानहरूको कुरा मेरो भाषामा भनिदिने हो।